प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन एकाइ बर्दिया लुम्बिनी प्रदेशको बर्दिया जिल्लामा पर्दछ। कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गत रहेको यस परियोजनाको स्थापना 2073 सालमा भएको हो। कृषि यान्त्रिकीकरण, चक्लाबन्दी खेती, चैते धान क्षेत्र विस्तार आदि यस परियोजनाका सम्पादित मुख्य कार्यहरू रहेका छन्। यस परियोजनाको कार्यक्षेत्र बर्दिया जिल्लाभर रहेको छ। धान सुपर जोन, माछा जोन, केरा जोनद्वारा यस परियोजनाले आफ्नो सेवा प्रवाह गरिरहेको छ। यस परियोजनामा 15 जना कर्मचारी कार्यरत रहेका छन्। यस परियोजनाका प्रमुख कृष्ण धिताल, सूचना अधिकारी नरेन्द्र कुमार सुनार र लेखापाल सर्जन बहादुर शाही रहनु भएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन एकाइ बर्दियाको चालु आर्थिक वर्षको कुल बजेट 5 करोड 10 लाख रहेको छ। अब लागौं प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन एकाइ बर्दियाका प्रमुख कृष्ण धितालसँग गरिएको कुराकानीतर्फ। सरलाई स्वागत छ हाम्रो कार्यक्रममा। धन्यवाद, नमस्ते। केमा व्यस्त हुनुहुन्छ, के गर्दै हुनुहुन्छ वर्तमान अवस्थामा छोटकरीमा जानकारी गराइदिनुहोस् न। अहिले यो परियोजना कार्यान्वयन एकाइ बर्दियाको वार्षिक कार्यक्रम 79-80 को कार्यक्रमहरू कार्यान्वयनको चरणमा रहेको छ। अहिले तपाईहरूले गएको आर्थिक वर्षमा भनेअनुसारको उपलब्धि हासिल गर्न सक्नुभयो कि भएन? प्रगतिहरू के कस्ता भए? भौतिक वित्तीय प्रतिशतमा भन्नुपर्दा यो परियोजनाले राखेका लक्ष्यहरू पुरा गर्नका निम्ति वार्षिक रूपमा बजेटहरू विनियोजन हुँदै कार्यान्वयन हुँदै आइरहेको छ। यसै क्रममा बर्दिया जिल्लामा अघिल्लो वर्ष हामीले विनियोजित बजेटको 63% प्रगति गर्न सफल भएको थियौँ। बजेटका हिसाबले भने भौतिक प्रगतिका हिसाबले हामी 77% चाहिँ नि भौतिक प्रगति भएको चाहिँ हाम्रो प्रगति विवरण छ अघिल्लो वर्ष। के कारणले गर्दाखेरि 100% गर्न सकिएन? के कारणहरू रहेका छन्? यस्तो छ, यसमा चाहिँ वित्तीय हिसाबले हामीले 100% अथवा भनौँ 80% एभोभ प्रगति गर्न नसक्नुको केही कारणहरू छन्। त्यसमा के छ भन्दा कार्यक्रमका हिसाबले यी अनुदानका कार्यक्रमहरू हुन्। अनुदानमा कृषकको लगानी र कार्यालयको लगानी दुईटैको लगानीबाट चाहिँ आउटपुट निकाल्ने गरी चाहिँ कार्यान्वयन गर्नुपर्ने। त्यसका लागि चाहिँ सबै कार्यक्रम लगभग हामी 80-90% को हाराहारी चाहिँ प्रगति गर्ने गरी चाहिँ सम्झौतामा गइसकेका थियौँ। तर त्यो बेला नै चुनावको पनि एउटा चाहिँ माहौल भयो, वैशाखको चुनाव। अनि अर्को चाहिँ के भयो भने किसानहरूले सम्झौता गरिसकेपछि, समूह अथवा सहकारीहरूले सम्झौता गरिसकेपछि पछि चाहिँ आफ्नो तर्फको लगानी गर्न नसक्ने वातावरण सिर्जना भयो उहाँहरूको। र हामीले यो कार्यक्रम गर्न सक्दैनौँ भनेर चाहिँ अन्तिम चरणमा भन्नुहोस् अब जेठको अन्तिमतिर असारको चाहिँ पहिलो हप्तामा आएर हामी काम गर्न नसक्ने भयौँ भन्ने परिस्थिति भयो। एक दुईवटा केसहरू ठुल्ठुला कार्यक्रमहरू जहाँ अलि धेरै लगानी पर्थ्यो ती कार्यक्रमहरू सम्पन्न हुन सकेनन्। मुख्य कारण चाहिँ ठुला सम्झौता भएका कार्यक्रमहरू कार्यान्वयनमा जान नसक्नु चाहिँ यसको चाहिँ वित्तीय प्रगति हुन नसक्नुको कारण हो। र अर्को हाम्रो वित्तीय प्रगति हुन नसक्नुको कारण के पनि थियो भन्दा अघिल्लो वर्ष हामीसँग जनशक्तिको चाहिँ अभाव थियो। कार्यालयमा प्राविधिक कर्मचारीका हिसाबले 3 जना मात्रै कार्यरत रहनुहुन्थ्यो। त्यसकारण तलबमा रहेको बजेट पनि चाहिँ पुरा खर्च हुने अवस्था रहेन। तलब नै पनि चाहिँ यो चाहिँ खर्च नभएर फ्रिज गयो, त्यो पनि ठुलै अंश थियो भने अर्को कुरा कार्य प्रगति गर्नका लागि पनि जनशक्तिको अभाव चाहिँ रह्यो। तर मुख्यतः जनशक्तिको अभाव भन्दा पनि बढी किसानको लगानी क्षमताले चाहिँ अघिल्लो वर्ष अलिकति असर गरेको अनुभव गरियो। यो आर्थिक वर्षका लागि भनेर पनि तपाईहरूलाई स्वीकृत कार्यक्रमहरू आइसकेका होलान्। कस्ता कार्यक्रमहरू रहेका छन् त यो चालु आर्थिक वर्षमा भनिदिनुहोस् न। हजुर, यो चालु आर्थिक वर्षका लागि पनि स्वीकृत कार्यक्रम अघिल्लो आर्थिक वर्षको जस्तै त्यही ट्र्याकमा हामी छौँ। र यी मुख्यतः हाम्रो कार्यक्रम भनेको जोन र सुपर जोन अन्तर्गतका कार्यक्रमहरू रहेका छन्। बर्दिया जिल्लामा अहिले हामी धानको सुपर जोन सञ्चालनमा राख्छौँ र अर्को चाहिँ केराको जोन र माछाको जोन कार्यक्रम, जम्मा 3वटा, 2टा जोन र एउटा सुपर जोन कार्यक्रम चाहिँ सञ्चालनमा रहेको छ। यसरी हेर्दाखेरि बाली वस्तु विशेष गरी छुट्टै चाहिँ कार्यक्रमहरू, धानको लागि छुट्टै कार्यक्रम, माछाको लागि छुट्टै कार्यक्रम र केराको लागि छुट्टै कार्यक्रमहरू रहेका छन्। समग्रमा छुट्टै कार्यक्रम रहे तापनि समग्रमा कार्यक्रमको प्रकृति एउटै प्रकृतिको छ। यसरी हेर्दा के छ भन्दा हामीले मुख्य सञ्चालन गर्ने कार्यक्रम भनेको चाहिँ पहिलो स्थानमा चाहिँ क्षेत्र विस्तारको कार्यक्रम रहेछ। जस्तो चैते धानको क्षेत्र विस्तार, केराको क्षेत्र विस्तार,
माछाको क्षेत्र विस्तार कार्यक्रम रहेको छ। त्यसपछि यसको लागि यन्त्रीकरणको कार्यक्रम रहेको छ। यो आधुनिकीकरण परियोजना मार्फत किसानहरूको लागि यन्त्र उपकरणहरू अनुदानमा दिएर लागत चाहिँ नि खेती लागत अथवा प्रशोधनलाई सहज बनाउने, लागतलाई कम गर्ने योजना साथ हामी यन्त्रीकरणको कार्यक्रम छ। त्यसपछि अर्को हामीसँग एउटा चाहिँ अहिलेको साल प्रशोधन उद्योग स्थापना गर्ने पनि कार्यक्रम छ। हामी धानमा चाहिँ एउटा प्रशोधन उद्योग स्थापना गर्दैछौँ। र अर्को यन्त्रीकरणतर्फ हामी चाहिँ यो चैते धान काट्न मिल्ने, अहिले जति पनि बजारमा हार्भेस्टरहरू छन्, कम्बाइन हार्भेस्टरहरू, यिनीहरू चाहिँ हिलोमा जान चाहिँ अलि अप्ठ्यारो हुने, फस्ने समस्याका कारण अहिले हामी ट्र्याक टाइपको चाहिँ कम्बाइन हार्भेस्टर चाहिँ किसानहरूलाई अनुदानमा दिँदैछौँ, जसले चाहिँ चैते धानलाई चाहिँ काट्न सहज होस् भन्ने छ। र अर्को चाहिँ हामी धानको रोपाइलाई चाहिँ यन्त्रीकरण मार्फत गर्नका निम्ति चाहिँ अहिले 4 पाङ्ग्रे धान रोप्ने मेसिन पनि किसानलाई अनुदानमा दिँदैछौँ। यसरी यन्त्रीकरणको कार्यक्रम छ। त्यस्तै अर्को छ अब हाम्रो चक्लाबन्दी खेती कार्यक्रम पनि रहेको छ। यो चाहिँ हामी केरा बालीमा चाहिँ गर्दैछौँ। केराको उत्पादनमा चक्लाबन्दी खेती, अघिल्लो वर्ष पनि हामीले चक्लाबन्दी खेती गरेका थियौँ। 25 हेक्टर करिब चाहिँ हामी क्षेत्र विस्तार गर्न सफल भएको थियौँ भने यो वर्ष पनि करिब 25 हेक्टरकै हाराहारीमा हामी चाहिँ चक्लाबन्दी मार्फत, सहकारी मार्फत चाहिँ यो खेती गर्न गइरहेछौँ। र अर्को छ त्यो चक्लाबन्दीबाट उत्पादित भएको केरालाई बजारीकरण गर्नको लागि पोस्ट हार्भेस्ट केन्द्र स्थापना, एउटा चाहिँ केराको राइपनिङ च्याम्बर एउटा 2टा चाहिँ बन्ने चाहिँ तयारीमा छ। यो पनि अहिले हामी मुख्यतः हाम्रो काम गराइ के छ भने भ्यालु चेन एप्रोचमा चाहिँ परियोजनाले उत्पादनदेखि बजारीकरणसम्मका बिचका पार्टहरूमा यन्त्रीकरणसहित त्यसलाई पोस्ट हार्भेस्टसम्म लैजाने गरी चाहिँ किसानको नाफा वृद्धि गर्ने र लागत कम गर्ने योजनाका साथ यस्ता खाले चाहिँ कार्यक्रम अहिले हामी ल्याइरहेछौँ। हेर्नु भएको छ तपाईँहरूलाई काम गर्ने क्रममा आइपरेका अप्ठ्याराहरू, समस्याहरू, चुनौतीहरू के रहेका छन्, के मान्नु भएको छ? तपाईँ त धेरै भइसक्यो यहाँ आएर काम गरिरहेको। यस्तो छ, अब यो कृषि भन्ने विषय चाहिँ आइसोलेसनमा अथवा एक्लैले किसानले मात्रै गरेर चाहिँ सफल हुने विषय होइन। यसका अन्तर सम्बन्धित विषयहरू धेरै रहेका छन्। जस्तै किसानले आफ्नो तर्फबाट खेती गर्दाखेरि किसानले अनुभव गरिरहेको समस्या के छ भन्दा एउटा मलको समस्या छ, अर्को सिँचाइको समस्या छ, अर्को बजारको समस्या छ, यातायातको समस्या छ। यस्ता समस्याहरूको बीचबाट किसानहरूको उत्पादन वृद्धि गर्ने, त्यस समस्यालाई समाधान गर्ने तर्फबाट हामी गइरहेछौँ। तर हाम्रो लेभलबाट, परियोजनाको यहाँको आन्तरिक लेभलबाट समस्या समाधान गर्न नसकिने विषय चाहिँ के हो भने एउटा चाहिँ मलको राष्ट्रिय स्तरको समस्या छ, यो यहाँबाट समस्या समाधान भइरहेको छैन। अर्को छ सिँचाइको पनि हामी कहाँ समस्या छ। हामी राजापुर गेरुवा जुन चाहिँ राजापुर सिँचाइ आयोजना छ त्यहाँ त सामान्यतया सिँचाइ छँदैछ, त्यहाँ पनि कहिलेकाहीँ मर्मत समार यताउति हुँदाखेरि पानी रोकिने गर्दा किसानहरूको बाली लगाउने समयमा दायाँ बायाँ अप्ठ्यारो महसुस भइरहेको छ। दोस्रो चाहिँ त्यो त सामान्य कुरा भयो, त्यो समाधान हुन्छ। तर जहाँ हामी केरा जोन चलाइराखेका छौँ, जहाँ चाहिँ माछा जोन चलाइराखेका छौँ, त्यहाँ चाहिँ के छ भन्दाखेरि बोरिङको पानीमा भर पर्नुपर्ने अवस्था छ। यसले चाहिँ उत्पादन लागत बढिरहेको अवस्था छ। अब यो हुन त बर्दिया जिल्लामा बबई डाइभर्सनको जुन सिँचाइ बबई डाइभर्सन छ त्यो पानी आइसक्यो भनेपछि त ठिकै होला। अहिले चाहिँ किसानहरूलाई केरा खेती र माछा खेतीमा चाहिँ लागत बढी भइराखेको छ। र अझ अर्को ठुलो समस्या किसानको तर्फबाट आइरहेको समस्या के हो त भन्दा माछा पोखरीमा चलाउने पानीको मोटर, त्यसको लागि विद्युतको चाहिँ समस्या चाहिँ छ। भोल्टेजहरू नपुग्ने, समयमा भोल्टेज नपुग्ने, र अर्को कुरा विद्युत पनि माछा किसानहरूको लागि विद्युत पनि महँगो भइराखेको स्थिति छ। यसले गर्दाखेरि उत्पादन लागत बढेर भारतीय बजारसँग कम्पिटिसन गर्न चाहिँ किसानलाई गाह्रो परिरहेको अवस्था छ। यी चाहिँ किसान लेभलका अथवा व्यवस्थापकीय लेभलका चाहिँ चुनौतीहरू हुन्। र अर्को कुरा हाम्रो यो अन्तर सरकार समन्वय पनि एउटा चाहिँ चुनौतीको विषय रहेको छ। उस्तै प्रकृतिका कार्यक्रमहरू रहिरहेको अवस्था पनि छ। सङ्घ प्रदेश स्थानीय तहले तिनै तहबाट उस्तै प्रकृतिका कार्यक्रमहरू सञ्चालन रहने र कार्यक्रममा डुप्लिकेसन हुन सक्ने पनि सम्भावना कहीँ कतै देखिन्छ। त्यसलाई न्यूनीकरण गर्ने प्रयास चाहिँ हामीले गरिराखेका छौँ। त्यो प्रयास गर्दा गर्दै पनि कहिलेकाहीँ के हुन्छ भन्दाखेरि इन्फर्मेसन ग्याप रहँदाखेरि चाहिँ त्यो चाहिँ कोल्याबोरेसन चाहिँ अलि मजबुत भइसकेको अवस्था चाहिँ छैन। अथवा अझ भन्दाखेरि बाध्यकारी चाहिँ कोअर्डिनेसन चाहिँ अझै बाध्यकारी नियमअनुसार अथवा कानुनी रूपमा चाहिँ बाध्यकारी चाहिँ छैन। तर यसलाई चाहिँ सामान्य हामीले कार्यविधिगत रूपमा चाहिँ यसलाई चलाइराखेका छौँ अहिले। यो पनि एउटा चाहिँ चुनौती हो। किसानहरू अन्यलमा हुनुहुन्छ, अनुदानका प्रतिशतहरू तल र माथि फरक फरक छन्। स्थानीय तहमा एक थरी अनुदान छ, प्रदेशमा एक थरी अनुदान छ, सङ्घमा एक थरी अनुदान छ। जताको सस्तो पाइन्छ अथवा जता धेरै अनुदान पाइन्छ किसानहरू त्यतैतिर दौडिने अवस्था छ। यसलाई चाहिँ एकरूपतामा ल्याउनु यो हाम्रो अब सरकारी हिसाबको चाहिँ यो पनि एउटा चुनौती नै हो। तपाईँहरूलाई आरोप के लाग्छ भने अथवा गुनासो भनौँ यसलाई आरोप, तपाईँहरू अनुदानतिर मात्रै केन्द्रित हुनुभयो, सेवा प्रवाहतिर, कार्य सम्पादनतिर त्यति धेरै चाहिँ ध्यान गएन भन्ने कुरा, यसलाई तपाईँ मान्नुहुन्छ? यस्तो छ, अब बजेटका हिसाबले अनुदानको मात्रा बढी देखिन्छ। तर त्यो अनुदान किसान कहाँ पुर्याउनका लागि सँगसँगै के चाहिन्छ त भन्दा प्राविधिक चाहिँ ब्याकअप चाहिन्छ।
त्यो प्राविधिक ब्याकअप बिना चाहिँ तपाईँको अनुदान मात्रै किसान कहाँ पुग्ने अवस्था छैन। त्यही कारणले गर्दा अघिल्लो वर्ष अघि मैले भने अघिल्लो वर्ष चाहिँ हामी 63% प्रगति गर्नुपर्नेको कारण के हो त भन्दा बजेट त खुरखुर बाँडिदिँदा हुन्थ्यो। त्यसरी खुरखुर बाँडेर अनुदान त्यसै जाँदैन। अनुदान जानका लागि पनि केही विधि प्रक्रिया अथवा चाहिँ त्यसको लागि चाहिँ केही प्राविधिक ब्याकअप चाहिँ चाहिन्छ। त्यो प्राविधिक ब्याकअप नपुग्दाखेरि चाहिँ अनुदान जान सक्दैन। त्यसकारण अब यो अलिअलि चाहिँ नपुगेको नमिलेको जस्तो कताकति त देखिन्छ, तर सारमा के हो त भन्दा यो अनुदानमा मात्रै केन्द्रित भएको चाहिँ होइन। अनुदान चाहिँ के हो त भने प्रविधिलाई किसानसम्म पुर्याउँदाखेरि किसानले पहिलो चरणमै त्यसको रिस्क लिन नसक्ने, त्यो रिस्क लिन डराउने अथवा त्यसको चाहिँ रिस्क लिने क्षमता नहुने भएको कारण अनुदान मार्फत चाहिँ त्यो रिस्क लिने क्षमता बढाइदिएर रिस्क लिएर त्यसबाट नाफा, जहाँ रिस्क त्यहाँ नाफा बढी हुन्छ भन्ने छ। त्यो चाहिँ नयाँ प्रविधि किसानलाई चाहिँ एडहक उसले चाहिँ आफूले त दिन सक्दैन, त्यो हिसाबमा अनुदानले यसलाई ब्याकअप गर्ने हो। एउटा दुई प्रकारको अहिले हामीले अनुदान दिइरहेको छौँ। एउटा चाहिँ नयाँ टेक्नोलोजीमा चाहिँ किसानलाई तुरुन्तै चाहिँ त्यसलाई एडप्ट गर्नलाई गाह्रो हुने भएको कारणले अनुदान दिइरहेको छौँ। अर्को चाहिँ के छ भन्दाखेरि ठुला मेसिनरीहरू जुन कस्टम हायरिङ सेन्टर मार्फत अथवा पोस्ट हार्भेस्ट सेन्टर मार्फत हामीले जुन अनुदान दिइरहेको छौँ ती चाहिँ भेरिफाइड टेक्नोलोजीहरूलाई चाहिँ प्रयोग गर्न त सकिन्छ, तर त्यसको लागत बढी भएको कारणले गर्दा किसानहरूले त्यो एफोर्ड गर्न नसक्ने र त्यो आफैले खर्च गरेर यदि चाहिँ गर्नुपर्दाको अवस्थामा के हुन्छ भन्दा स्थानीय क्षेत्रीय अथवा राष्ट्रिय बजारमा चाहिँ प्रतिस्पर्धा गर्न नसक्ने अथवा अन्तर्राष्ट्रिय बजारसँग प्रतिस्पर्धा गर्न नसक्ने भएको कारणले गर्दा यो अनुदान चाहिँ किसानहरूमा चाहिँ लैजानु परेको यथार्थता नै हो। त्यो हिसाबले चाहिँ अब यो तर अनुदान पनि सर सोर्स फोर्सको पहुँचको हिसाबमा वितरण हुन्छन् भन्ने कुरा पनि छ नि। यसलाई अब यो आफ्नो कार्यालयको तर्फबाट बोल्नु पर्यो। मैले यसरी हेर्दाखेरि हामी कहाँ त्यो अवस्था छैन होइन। सोर्स फोर्स अथवा चाहिँ चिनजान नातागोता इष्टमित्र होइन दाजुभाइ यो नाताले अनुदान गएको छैन। अब अन्तको कुरा त भन्न सकिने कुरा भएन। हाम्रो कार्यालयबाट वितरण गर्दाखेरि यी कुराहरूमा अहिलेसम्म त्यस्तो केही अनुभव गरिएको छैन। यो समस्या पनि मलाई लाग्छ हाम्रो यहाँको किसानहरूले त्यसरी उठाइरहनु भएको छ जस्तो पनि मलाई लाग्दैन। त्यो गुनासो त्यस प्रकारको गुनासो अथवा चाहिँ हामीले कार्यक्रम पाएनौँ, हामीले पाउनु पर्थ्यो भन्ने टाइपको गुनासो अहिलेसम्म प्राप्त भएको छैन। तपाईँहरूले पनि अनुदान लगायत धेरै कुराहरूमा काम गर्नुहुन्छ, स्थानीय पालिकाले पनि गरिरहेछ होइन। त्यसै गरेर प्रदेश अन्तर्गतका कार्यालयहरूले पनि गरिरहेको अवस्था हो। यो डुप्लिकेसन नहोस् भन्नको लागि चनाखो हुनुभएको छ होला, पक्कै पनि के गर्नुभएको छ? अघि नै मैले भने हाम्रो एउटा चुनौती यो एउटा हो। यो चुनौतीलाई सामना गर्नका निम्ति केही कार्यविधिगत प्रावधानहरू रहेका छन्। जस्तो यो परियोजनाले अनुदानग्राही छनौट गर्दाखेरि छनौट समितिमा अथवा प्राविधिक समितिमा चाहिँ प्रदेश कार्यालयको चाहिँ कार्यालय प्रमुख अथवा प्रतिनिधि, अधिकृत प्रतिनिधि, स्थानीय तहको चाहिँ शाखा प्रमुख अथवा चाहिँ प्रतिनिधि र यो कार्यालयको चाहिँ कार्यालय प्रमुख लगायत शाखा प्रमुखको चाहिँ एउटा समिति र अझ हामी कहाँ यो सञ्चालन समन्वय समिति पनि छ। सञ्चालन समन्वय समितिका प्रमुख अथवा पदाधिकारीहरू चाहिँ त्यो समितिमा रहेर अनुदानग्राही छनौट गर्ने प्रावधान छ। यसरी हामीले चाहिँ यो इन्फर्मेसन सूचना चाहिँ स्थानीय तह, प्रदेश र सङ्घ सबैमा चाहिँ यो सूचना पुग्ने गरी त्यो समितिमा प्रतिनिधित्व भनेको यो सूचना चाहिँ यसलाई छनौट गरिँदैछ भन्ने बारेको जानकारी हो। उहाँहरूकै संलग्नतामा छनौट हुन्छ र उहाँहरूले नै छनौट गर्नुहुन्छ। त्यसलाई अङ्कभारसहित दिने चाहिँ अनुदान वितरण गरिसकेपछि अनुगमन पनि गर्नुपर्छ तपाईँहरूले। अनुगमन धेरै फितलो छ भन्ने कुरा पनि आयो। अनुगमनलाई चुस्त दुरुस्त राख्नको लागि के गर्नुभएको छ त? अब यसरी हेरौँ, अनुगमन चाहिँ तपाईँको हामीले 3 देखि 4 पटकसम्म यसको अनुगमन हुन्छ। अनुगमन भनौँ सुरुवातको चरणमा चाहिँ त्यसको चाहिँ सम्भाव्यता अध्ययन हुन्छ, त्यसपछि निर्णय हुन्छ, निर्णयपछि चाहिँ सम्झौता हुन्छ, सम्झौतापछि उहाँहरूले कार्यान्वयन गर्ने क्रममा अनुगमन हुन्छ र फाइनल अन्तिममा चाहिँ उहाँहरूले चाहिँ काम सम्पन्न भइसक्यो भनेपछि पुनः अनुगमन हुन्छ। यसरी चाहिँ हामीले यसलाई चाहिँ अलिकति ट्र्याकिङ गर्ने सिस्टमले भन्नुहोस् न, त्यसरी चाहिँ जाने प्रयास गरेका छौँ। र अर्को कुरा हामीले के पनि गर्ने गरेका छौँ भने अघिल्लो वर्ष दिएका कार्यक्रमहरूको अनुगमन चाहिँ यो वर्ष पनि गर्ने गरेका छौँ। यसरी अनुगमनको पाटोलाई अलि चुस्त दुरुस्त बनाउन खोजिएको छ। तैपनि सबै ठाउँमा चाहिँ दोस्रो वर्ष अघिल्लो वर्ष कार्यक्रम गरेको ठाउँ दोस्रो वर्ष फेरि पुनः सबै ठाउँमा पुग्न चाहिँ अहिले चाहिँ सकिएको छैन। तर हाम्रो लक्ष्य के छ भन्दा यसलाई निरन्तर अनुगमनमा लैजाने र निरन्तर अनुगमन मात्रै होइन, अनुगमनबाट आएको फिडब्याकलाई कार्यान्वयन गर्ने। हामी कहाँ समस्या के भने अनुगमनमा जानेर आउने मात्रै भयो। त्यसलाई हामीले अहिले के गर्दैछौँ भन्दा अनुगमनबाट आइसकेपछि त्यसको फिडब्याक के हो त, त्यो फिडब्याकलाई पनि चाहिँ एउटा चाहिँ कम्प्युटराइज सिस्टममा लैजाने, त्यसलाई राख्ने, हामीले एउटा चाहिँ अनुदानग्राहीको लिस्ट त्यसलाई प्रकाशन गर्ने होइन। यसरी चाहिँ पनि गइराखेका छौँ। त्यसकारण यो अनुगमनको पाटोलाई यहाँले भने जस्तै कहीँ फितलो पो भयो कि भन्ने हिसाबले चाहिँ हामीले यसलाई अलि बढी चाहिँ
महत्त्व दिएर यो अनुदानको र अर्को कुरा प्रविधिको उपयोग चाहिँ ठिक ढङ्गले भएको छ कि छैन, यो प्रभावकारी हो कि होइन, आगामी आर्थिक वर्षहरूमा यस्ता कार्यक्रमहरू राख्दाखेरि के कुरामा विचार पुर्याउने, यो विषयलाई चाहिँ हामीले अलि गम्भीरताका साथ हेरेर अनुगमनको पाटोलाई अलि महत्त्व दिएको छ। अहिले देशले ठुलो लगानी लगाएको छ कृषि क्षेत्रमा, तर जति पाउनुपर्ने हो फल नपाइरहेको अवस्था पनि हो, आउटपुट राम्रो छैन, उपलब्धिहरू एकदमै कम भयो भन्ने कुरा किन यस्तो भइरहेछ? अब यो राष्ट्रिय लेभलको कुरा भयो है। राष्ट्रिय लेभलमा यो बजेटको अनुपातमा उपलब्धि भयो कि भएन भन्ने हिसाबले हेर्दाखेरि भर्खरै चाहिँ हाम्रो यो 15औं योजनाको आवधिक अहिले मध्यमकालीन चाहिँ रिपोर्ट चाहिँ प्राप्त भएको छ। त्यो हिसाबले हेर्दाखेरि कृषि क्षेत्रको लक्ष्य चाहिँ 5.4% का दरले वृद्धि हुने अनुमान गरिएकोमा यो वर्ष हाम्रो चाहिँ 2.9% का दरले वृद्धि भएको छ। त्यस्तै अब गैर कृषि क्षेत्रको चाहिँ वृद्धिको अनुमान चाहिँ 9.4% गरेकोमा 2.2% को चाहिँ वृद्धि देखिन्छ। यसरी हेर्दाखेरि समग्रतामा देशकै चाहिँ आर्थिक जुन विकासको गति छ त्यो गतिमा कृषि पछाडि परेको जस्तो चाहिँ देखिँदैन, तर समग्रमा हाम्रो आशातीत प्रगति चाहिँ पुगेको देखिँदैन। र अर्को कुरा यो एउटा विषय क्षेत्र मात्रै अगाडि बढ्ने अरू पछाडि हुने भन्ने पनि सम्भव हुँदैन। यो अन्तर सम्बन्धित विषय हो। एउटा क्षेत्रको विकास सँगसँगै अर्को क्षेत्रको पनि विकास सँगसँगै हुन्छ अथवा सिनर्जेस्टिक इफेक्ट हुन्छ। त्यो हिसाबले चाहिँ यसलाई हेर्नुपर्छ होला राष्ट्रिय लेभलमा चाहिँ। अब हामी कहाँ अनुदानको बजेट अनुसार प्रगति प्राप्त भयो कि भएन भन्ने चाहिँ अब यो तत्काल किसानहरूले बजार नपाएर पनि केही समस्यामा परेको हजुरले पाउनु भएको छ? बजार नपाएको चाहिँ होइन, बजारमा केही समस्या सिर्जना भएको चाहिँ हो, बजार नै नभएको होइन। जस्तो हामीले अहिले अनुभव गरेको हाम्रो किसानहरू जस्तो चैते धान भन्नुहोस्, चैते धानको मूल्य चाहिँ असारमा चैते धानको मूल्य कम हुन्छ, त्यसकारण पनि किसानहरू त्यो खेतीतर्फ अलिक कम आकर्षित हो कि जस्तो देखिन्छ। त्यसका केही समस्या छन्। असारमा भिजेको धान हुन्छ, त्यसलाई राख्ने ठाउँ स्टोरेज हुँदैन र त्यसकारण चाहिँ त्यसको मूल्य कम हुन्छ। एउटा त्यो समस्या छ, बजार नपाएको भनौँ भने होइन। तर त्यसलाई समाधान गर्ने पनि केही उपायहरू छन्। यो परियोजनाले त्यसको समाधानको उपायमा अगाडि बढिराखेको छ। हामी ड्रायर राख्नेदेखि लिएर किसानलाई चाहिँ धान सुकाउनलाई सहयोग गर्ने अथवा त्यसलाई चाहिँ रोप्ने समयलाई तलमाथि पार्ने यी विविध उपाय अपनाएर त्यसलाई गर्दैछौँ। अर्को धान पछि माछा र केरामा चाहिँ अर्को समस्या के देखिन्छ भन्दा माछा र केरा चाहिँ त्यो स्टोर गर्ने विषय होइन कि त्यसलाई प्रशोधन गरेर अर्को कुनै वस्तु बनाउनु पर्यो कि चाहिँ त्यसलाई तुरुन्त मार्केटमा लैजानु पर्यो। त्यो मार्केटमा लैजाँदाखेरि दुईवटा समस्या देखिएको छ। एउटा चाहिँ अब यहाँदेखि यसको मुख्य मार्केट भन्नुहोस् न नेपालगञ्ज अथवा चाहिँ यहाँभन्दा माथि सुर्खेत अथवा चाहिँ पहाडी जिल्लाहरू अथवा यसले कहाँ पुर्याउनु पर्यो, काठमाडौँ पुर्याउनु पर्यो। यसरी गर्दाखेरि यसको ढुवानी खर्च बढी भएका कारण अन्य क्षेत्रको भन्दा यसको कम्पिटिटिभ क्षमता कम भयो एउटा। अर्को चाहिँ किसानहरूले पोहोर साल आन्दोलन पनि गर्नुभयो। यो नाकाबाट चाहिँ भन्सार नतिरिकन साइकलमा केरा माछा चाहिँ भित्र नेपालमा छिर्यो भन्ने हिसाबले उहाँले आन्दोलन पनि गर्नुभयो, नाकामा छेक्ने काम पनि गर्नुभयो, ज्ञापन पत्र पनि बुझाउनु भयो। त्यसकारण यो एउटा समस्या छ। दुई थरी समस्या चाहिँ हामीले यहाँ अनुभव गरिराखेका छौँ। यसको निराकरणको लागि चाहिँ विभिन्न स्थानमा पत्राचार भएको छ। कोअर्डिनेसन चाहिँ तपाईँको प्रशासनसँग राजस्वसँग कोअर्डिनेसन पनि भएको छ। यसलाई चाहिँ सकेसम्म चाहिँ भन्सार माध्यमबाट भन्सार तिरेर नियमसङ्गत तरिकाले भित्र आउने चाहिँ अवस्था सिर्जना गर्नु पर्यो। नियम विपरीत आएकाहरूलाई चाहिँ कारबाहीको दायरामा ल्याउने गरी चाहिँ प्रशासन यन्त्रको पनि सहयोग प्राप्त भइराखेको छ। यसरी यो चाहिँ चुनौती नै हो एउटा हाम्रो लागि। यो चुनौती सामना गर्नको लागि चाहिँ एकीकृत प्रयास भइराखेको छ। यो आयातलाई कम गरेपछि केही हल हुनसक्छ, कृषिमा केही विकास केही क्रान्ति ल्याउन सकिन्छ, के मान्नु? यस्तो छ। अब आयात चाहिँ हामी कहाँ चाहिँ अहिले आयात बढ्नुको कारण के लाग्छ भन्दाखेरि यहाँको उत्पादनको लागत मूल्य बढी, बाहिरको उत्पादन लागत कम र यहाँसम्म आइपुग्दा पनि सस्तोमा नै आइपुग्ने, नेपाली उत्पादनभन्दा सस्तोमा आइपुग्ने भएका कारण त्यो उत्पादनसँग हामीले कम्पिटिसन गर्न नसकिरहेको अवस्था हो। त्यो हिसाबले चाहिँ अघि मैले भनेको जस्तै केही चाहिँ तपाईँको नियम विपरीत आउने त्यसलाई नियन्त्रण गर्नुपर्ने। अर्को चाहिँ नियमसङ्गत आउँदाखेरि चाहिँ नियमहरूमा केही चाहिँ भन्सारका दरहरू परिवर्तन अथवा केही गरेर नेपाली उत्पादनलाई प्रवर्धन गर्नुपर्ने आवश्यकता चाहिँ देखिन्छ। त्यसो गर्दाखेरि केही हामी चाहिँ उत्पादन वृद्धि गर्न सक्छौँ, केही बाँझो रहेका जग्गाहरूलाई उपयोग गर्न सक्छौँ। तर त्यतिले मात्रै नेपालको खाद्यान्नकै माग चाहिँ पुरा गर्ने अवस्था चाहिँ छैन। त्यसको लागि चाहिँ अब अहिले पनि यहाँहरूले देख्नुभयो धान गहुँको आयात चाहिँ इन्डियाबाट बन्द हुँदाखेरि यहाँको चाहिँ मूल्य वृद्धि भएको छ, गहुँको मूल्य बढेको छ, धानको पनि मूल्य बढ्ने अवस्था छ। त्यसकारण चाहिँ अब यो चाहिँ अन्तर्राष्ट्रिय बजार भयो। अब फेरि हामी WTO का मेम्बर कन्ट्री पनि हौँ।
त्यो हिसाबले नियमसङ्गत तरिकाले अगाडि बढियो भने चाहिँ हामीले उत्पादन वृद्धि गर्न त सकिन्छ नै, निश्चितै उत्पादन वृद्धि गर्न सकिन्छ। तर यसको लागि चाहिँ केही प्री रिक्विजिटहरू छन्, भनेको त्यसका पूर्वाधारहरू तयार हुनु पर्यो। जस्तो सिँचाइ पूर्वाधार, वर्षभरि सिँचाइको क्षेत्र चाहिँ वृद्धि हुनुपर्ने जरुरी छ। अर्को चाहिँ मलको उपलब्धता सुनिश्चित हुनुपर्ने जरुरी छ। यो दुईटा चाहिँ प्राथमिक भयो, त्यसपछिका अरू धेरै पूर्वाधारहरू पनि आवश्यक छ। भावी सोच योजना के राख्नु भएको छ? जहिलेसम्म कार्यालय प्रमुख रूपमा यस परियोजनामा हुनुहुन्छ, कसरी अगाडि बढ्ने, सबैको साथ सहयोग कस्तो हुनुपर्छ, के मान्नु भएको छ? यस्तो छ, अहिलेको अब परियोजनाको यो नेपालभरि नै यो परियोजना लागू भएको छ र नेपाल सरकारको रूपान्तरणकारी आयोजना पनि हो। यो हिसाबले यसका चाहिँ नेपालभरि 58वटा कार्यालय छन्। सङ्घ, प्रदेश, स्थानीय तह गरेर सबै तहमा चाहिँ यसका चाहिँ कार्यक्रमहरू छन्। स्थानीय तहमा पकेट विकास कार्यक्रम, प्रदेशमा चाहिँ ब्लक कार्यक्रम र सङ्घमा चाहिँ जोन र सुपरजोन कार्यक्रमहरू छन्। यसरी हेर्दा यो नेपालभरि लागि भएको ठुलो परियोजना हो। यसको उद्देश्य, कार्ययोजना सबै चाहिँ केन्द्रीकृत, सबैतिर मिल्ने गरी बनाइएको छ र यो एउटा दस्तावेज अनुसार निर्देशित छ। यो चाहिँ मुख्य गरेर यसले चाहिँ 15वटा बाली वस्तुलाई छनौट गरेको छ र 15वटा बाली वस्तुका मूल्य श्रृङ्खलामा आधारित रहेर उत्पादन, बजारीकरणपछि प्रशोधनसम्मका, यो प्रशोधन उद्योगसम्मका चाहिँ एउटा चाहिँ लिङ्केजमा काम गर्ने गरी परियोजनाले लक्ष्य राखेको छ। र त्यही लक्ष्य अनुरूप हामी पनि यो परियोजना कार्यान्वयन निकाय बर्दियामा पनि त्यस्तै तरिकाका कार्यक्रमहरूलाई कार्ययोजना बनाउने, त्यही कार्यक्रमहरू चाहिँ प्रस्ताव गर्ने र त्यही अनुसारका कार्यक्रमहरू यहाँ ल्याएर कार्यान्वयन गर्दै किसानको उत्पादन लागत घटाउने, यन्त्रिकीकरण बढाउने, मेसिनको प्रयोग बढाएर त्यसको उत्पादन लागत चाहिँ घटाउने र अर्को चाहिँ यसलाई प्रशोधन मार्फत, औद्योगिकरण मार्फत यो कृषिको वस्तुको र मेटेरियलहरू जुन छन् तिनीहरूलाई उद्योगमा चाहिँ प्रयोग हुने गरी चाहिँ यसलाई चाहिँ अगाडि बढाएर किसानको आम्दानीलाई वृद्धि गर्ने नै मुख्य यसको उद्देश्य रहेको छ। यसरी हामीलाई समय र जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।